राति समल उहाँ भुवन केसी चाहिँ फेक हो जस्तो लाग्छ. उहाँ त राजेश समलले नै महानायक लाग्नुहुन्छ. के भन्छ र अहिलेसम्म हामीले चिन्दै आएको अरूको मुखबाट सुनेको आफूले बुझेको चाहिँ राजेश समल नै हो. हरिवंश आचार्यहरूलाई भन्न चाहन्छु उहाँहरूको दुईवटा जोडी चाहिँ मलाई सानैदेखि मनपर्ने एउटा हुन्छ नि, त्यही भएर मलाई मेरो लागि चाहिँ उहाँ दुइटै हुनुहुन्छ. सबैले जानेको कुरा हाम्रै राजेशलाई मलाई चाहिँ अनमोल केसी जस्तै लाग्छ. तपाईँलाई नेपाली चलचित्रको महानायक चाहिँ को लाग्छ, कसलाई मान्नुहुन्छ? राजेश समल. नेपाली चलचित्रको महानायक चाहिँ कसलाई मान्नुहुन्छ? म त राजेश समललाई नै मान्छु दिदी. नेपाली चलचित्र क्षेत्रको होइन महानायक कसलाई मान्नुहुन्छ? राजेश समल. किन होला? अब उहाँ पहिलो दिन पुरानो चलिआएको महानायक पनि हुनुहुन्छ होइन, अभिनयहरू पनि एकदम राम्रो, सब राम्रै छ नि त, त्यही भएर महानायक राजेश समल नै. तर यो विषय चाहिँ विवादित बन्छ, अब भुवन केसी अनि शिव श्रेष्ठहरूको पनि नाम आइरहेछ नि. हजुर होइन, महानायक त राजेश समलै हुन्छ एकदम. सब अभिनयहरूदेखि लिएर पुरानो उसको त कस्तो न हुन्छ नि दुःखको सब लिएर सबैमा महानायक राजेश समललाई मान्नुपर्छ क्या एकदम. शिव श्रेष्ठ भुवन केसी चाहिँ कस्तो लाग्छ तपाईँलाई? उहाँहरू पनि राम्रो हुनुहुन्छ. तर महानायक चाहिँ राजेश समललाई. थ्याङ्क यू. वेलकम. तपाईँलाई नेपाली चलचित्रको महानायक चाहिँ को लाग्छ, कसलाई मान्नुहुन्छ? राजेश समल. किन होला? खै सानैदेखि उहाँलाई नै उहाँकै ऊ हेर्थ्यौँ नि त चलचित्र, त्यही भएर. अरू हिरोहरू चाहिँ मन पर्दैन यहाँलाई? मन त पर्छ तर उहाँलाई नै सबैले मान्छ अनि त्यही भएर. जस्तै बेला बेलामा नि विवादित कुराहरू आउँछ नि, भुवन केसी शिव श्रेष्ठको पनि महानायकसँग नाम जोडिन्छ नि, यो विषयमा चाहिँ के लाग्छ तपाईँलाई? त्यो विषयमा मार्क्स लाग्छ के भन्नु? हजुर. के भन्छ र अहिलेसम्म हामीले चिन्दै आएको अरूको मुखबाट सुनेको आफूले बुझेको चाहिँ राजेश समल नै हो. किन लाग्छ तपाईँलाई राजेशमा? किन भन्दाखेरि त्यो चाहिँ रिजन भएन, अब किनभने हामीले पहिल्यैदेखि फिल्म हेर्दै आएको अनि सबैले अब महानायक राजेश समल हो भने त्यसै राजेश समलै हो हाम्रो लागि चाहिँ, चेन्ज भयो त्यो चाहिँ थाहा भएन. तपाईँ के भन्नुहुन्छ? मलाई पनि राजेश समल. एनी रिजन? नो नो रिजन. सबैले भनेर महानायक भनेको त्यस्तै सुनेको छ पहिल्यैदेखि अनि अहिले चाहिँ थाहा भएन. अब कन्ट्रोभर्सी त्यसमा भन्दाखेरि चाहिँ अब हामी त अब बच्चै छौँ, थाहा छैन त्यस्तो कुरा, अब पछि फेरि ठुलोको कुरा बुझेर भन त्यस्तो भन्ने आउँछ होला. तर हामीले सिम्पल्ली सुनेको भन्ने चाहिँ त्यो एउटा गीत आयो, त्यहीबाटै भुवन केसीजीलाई चाहिँ महानायक बनाएको भन्ने कुरा सुनेको मात्र हामीले चाहिँ, त्यो अब सोसियल मिडियातिर त्यही छ, तर हामीले बच्चैदेखि चाहिँ राजेश समल नै हो. थ्याङ्क यू. नेपाली फिल्म कति हेर्नुहुन्छ? मैले प्रायः जस्तो धेरै हेर्ने गर्छु. नेपाली फिल्मको चाहिँ महानायक को हो? मलाई चाहिँ अनमोल केसी जस्तै लाग्छ. अनमोल केसी? हजुर. किन? मलाई उहाँको स्टाइल मनपर्छ अनि उहाँले क्याप्टेन फिल्ममा पनि धेरै राम्रो अभिनय गर्नुभएको छ, त्यसैले नि हो. तर राजेश समललाई महानायक भन्छ नि? मलाई चाहिँ राजेश समलभन्दा धेरै चाहिँ अनमोल केसी नै लाग्छ. ओके, थ्याङ्क यू. तपाईँ पनि भन्ने के हो, तपाईँलाई चाहिँ को मनपर्छ? अनमोल केसी नै. अनमोल केसीको फ्यान हो. ओके, थ्याङ्क यू. नेपाली चलचित्र कतिको हेर्नुहुन्छ? धेरै त हेर्दिनँ, हल्का फुल्का टाइम भएको बेला. नेपालको नेपाली चलचित्रको महानायक चाहिँ कसलाई मान्नुहुन्छ? म त राजेश समललाई नै मान्छु दिदी. किन होला? किनभने हामी पछिदेखि उहाँलाई हेर्दै हुर्किँदै आएको हो होइन, त्यही भएर उहाँको फिल्म एकदम राम्रो पनि छ होइन, सबै दुःख पीडा भरिएको छ, एकदम नेपालीलाई हुने खालको छ, त्यही भएर पनि राजेश समललाई म चुज गर्छु. तर अब पछिल्लो समयतिर होइन, अब महानायकको विषय विवादित पनि बनिरहन्छ समय समयमा, र भुवन केसी शिव श्रेष्ठको नाम आइरहेछ नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ? यो विषयमा चाहिँ के भन्छु भने, अब हामी सबैलाई थाहा नै छ कि राजेश समलको फेम कति छ भनेर होइन, गाउँदेखि बच्चादेखि लिएर बुढोदेखि सबलाई याद छ नि त हाम्रो राजेश समल दाई, त्यही भएर पनि राजेश समल दाई अलवेज टपमै हुनुहुन्छ क्या. शिव श्रेष्ठ भुवन केसी चाहिँ कस्तो लाग्छ तपाईँलाई? मलाई उहाँहरू ठिकै लाग्छ, तर त्यसको दाजुमा राजेश समल दाई चाहिँ अलवेज बेस्ट. थ्याङ्क यू दिदी. नेपाली चलचित्रको महानायक कसले मान्नुहुन्छ? खोइ राजेश समल. किन होला? मतलब
popular हुनुहुन्छ अनि धेरै फिल्म नि गर्नु भएको छ होला खै थाहा त्यस्तै अनि डायलगले गरेर नि उनको जोकहरू जस्तै महानायकको विवादहरू आइरहन्छ कि शिव श्रेष्ठ भुवन केसीको पनि नाम आउँछ नि हजुर के लाग्छ यो कुरामा चाहिँ तपाईँलाई खोइ हामीले धेरै हेरेको छैन तर हेर्दा डायलगहरू अनि पञ्च लाइनहरू पनि त्यो राजेश अङ्कल सरकै राम्रो हुन्छ नि तर के करोड पनि नि के नि छ होइन के अरे को भन्छ करोडपति त्यही मलाई नि त्यही राजेश अङ्कल नै हो उसले भने जस्तै त्यस्तै हजुर नेपाली चलचित्र कतिको हेर्नुहुन्छ धेर थोरै हेर्छु ओके नेपालको महानायक कसले मान्नुहुन्छ सबैले जानेकै कुरा हो हाम्रै राजेश दाई किन हमाल दाई अब किन भन्दाखेरि पनि अब किन के भन्दाखेरि पनि तपाईँको नेपाली दशक मुभिजहरूमा फिल्महरूमा होइन एक जमाना यस्तो पनि थियो कि उहाँ बिना फिल्मै चल्थेन कि होइन अनि धेरै जस्तो धेरै फिल्म नै हामी पहिलादेखि नै राजेश हमाल भन्ने चाहिँ हलमा जान्थ्यौँ त्यही हुनाले नि अहिलेसम्म पनि उहाँ टिकिएको छ अरू हिरोहरू पनि छ नि जस्तै भुवन केसी शिव श्रेष्ठ उहाँहरू चाहिँ कस्तो लाग्छ उहाँहरूको पपुलारिटी उहाँहरूको आफ्नो ठाउँमा छ होइन जस अब नायक महानायकमा अलिकति अमिताभ बच्चन र सलमान खानमा अब दाजु भने अमिताभ बच्चन त अमिताभ बच्चन नै हो नि सलमान खान त हुँदैन नि है त्यही हो मेरो विचारमा राजेश हमालै हो किन लाग्छ अब पहिल्यैदेखि होइन जुन पनि खेल्दै आएको छ नि त त्यही भएर पहिलादेखिकै भएर नि हो तपाईँलाई चाहिँ मेरो पनि त्यही हो राजेश हमाल तपाईँलाई चाहिँ किन लाग्छ किनकि अब गाउँतिर गयो भने नि अब सानो बच्चाहरूदेखि लिएर बुढापाकाहरूसम्म नि चिन्ने भनेकै राजेश हमाल हो अरूहरू नि चिन्छ चिन्न त तर प्रायः राजेश हमालै भन्छन् राजेश हमाललाई भनिरह हुन्छ अनि हुन पनि हो राजेश हमाललाई नि सबैजनाले चिन्छहरू अरू उहाँहरू पनि हुन्छ तर महानायक चाहिँ राजेश हमालै हो होइन अरू पनि राम्रो हुनुहुन्छ तर महानायककै ट्याग दिनु पऱ्यो भने चाहिँ एकजनालाई पनि दिनु पऱ्यो भने चाहिँ म चाहिँ राजेश हमाललाई पनि दिनुपर्छ भन्नु त्यही म हरिवंश आचार्यहरूलाई भन्न चाहन्छु उहाँहरूको दुईवटा जोडी चाहिँ मलाई सानैदेखि मनपर्ने एउटा हुन्छ नि त्यही भएर मलाई मेरो लागि चाहिँ उहाँ दुइटै हुनुहुन्छ ओके हजुर चाहिँ मलाई पनि राजेश हमालजी अनि उहाँ हरिवंश मदन कृष्ण सबै उहाँहरू चाहिँ पर्फेक्ट लाग्छ अरूभन्दा अलि एक्स्ट्रा लाग्छ राजेश चिन्छ ओके ओके राजेश हमाल कस्तो लाग्छ राम्रो लाग्छ मलाई अनि अरू हिरो को चिन्नुहुन्छ अरू हिरो त चिन्दैन मैले यति चिन्दैन मलाई राजेश हमाल नेपाली चलचित्र क्षेत्रको महानायक कसलाई मान्नुहुन्छ म राजेश हमाललाई अनि रिजन उहाँको एक्टिङहरू एकदम राम्रो अनि हरेक मुभीमा स्टोरी राम्रो हुन्छ उहाँको फ्यामिलीसित बसेर हेर्ने टाइपको हुन्छ फ्यामिलीहरू त्यही भएर राजेश हमालले नै महानायक लाग्नुहुन्छ भुवन केसी चाहिँ फेक हो जस्तो लाग्छ मलाई त राजेश हमालले नै महानायक लाग्नुहुन्छ आई फ्यान बिग फ्यान राजेश हमाल त्यो त कसैले भनेर नै पर्दैन पहिल्यैदेखि नै तपाईँको राजेश हमाल नै भनेर आइरहेको हो हेर्नुहोस् होइन मैले नि पहिल्यै बच्चादेखि नै हेरेको भएर म चाहिँ महानायक चाहिँ हाम्रो राजेश हमाललाई नै त्यस मान्छु हजुरले त्यही हो मेरो राजेश हमाल नै हो